प्रधानमन्त्री देउबाको 3 दिने भारत भ्रमणको तयारी तीव्र। बिमस्टेक शिखर सम्मेलनमा 4 समझदारीमा हस्ताक्षर गर्ने तयारी। प्रधानमन्त्री शेरबहादुर देउबाले छिमेकी देश भारतको भ्रमण गर्ने भएका छन्। मंगलबार परराष्ट्र मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले प्रधानमन्त्रीको भारत भ्रमणका बारेमा जानकारी गराएकी हुन्। उनले भ्रमणको सम्बन्धमा आवश्यक तयारी अगाडि बढिरहेको बताइन्। बिमस्टेक शिखर सम्मेलनमा बुधबार प्रधानमन्त्री देउबाले भर्चुअल रूपमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सो सम्मेलनमा बिमस्टेकको बडापत्र आपराधिक मामिलामा आपसी कानूनी सहायता सम्बन्धी बिमस्टेक महासन्धि, श्रीलङ्काको कोलम्बोमा बिमस्टेक प्रविधि हस्तान्तरण संरचना स्थापना सम्बन्धी आबद्धताको सम्झौता र कूटनैतिक तालमेलका क्षेत्रमा आपसी सहयोग सम्बन्धी बिमस्टेक समझदारी पत्र गरी 4वटा दस्तावेजमा हस्ताक्षर हुने अपेक्षा गरिएको प्रवक्ता लम्सालले बताइन्। सामान्य प्रधानमन्त्रीज्यूको आसन्न भ्रमणको बारेमा यहाँले प्रेस विज्ञप्ति मार्फत सूचना पाइसक्नु भएको छ। यही 1 देखि 3 अप्रिल तदनुसार 18, 19, 20 यो चैत्र महिनाको हुन गइरहेको छ र त्यस सम्बन्धी आवश्यक तयारीहरू हाम्रो अगाडि बढिरहेको छ। यसै गरी श्रीलङ्काको कोलम्बोमा सुरु भएको बिमस्टेक सदस्य राष्ट्रहरूको 5औं शिखर सम्मेलन सुरु भइसकेको छ। त्यसमा एसओएममा हाम्रो महासभा प्रमुखज्यूले सम्बोधन गरिसक्नु भएको छ। त्यसै गरी आजै भएको 18औं बिमस्टेकको मन्त्रीस्तरीय सम्मेलनमा पनि माननीय परराष्ट्र मन्त्रीज्यूले सम्बोधन गरिसक्नु भएको छ। यस सम्बन्धी मैले ट्विट चाहिँ राखिसकेको छु। तपाईँले प्रेस रिलिज र स्टेटमेन्ट एज डेलिभर्ड चाहिँ तपाईँहरूलाई छिटै आउँछ, हामी अपलोड पनि गर्छौँ। त्यसै सिलसिलामा उहाँले आफ्ना भारतीय समकक्षीसँग साइड लाइनमा भेटवार्ता पनि गरिसक्नु भएको छ। त्यसको पनि ट्विट मैले त्यहाँ मेसेज राखेको थिएँ, यहाँले हेर्नु नै भयो होला। परराष्ट्र मन्त्रालयले मार्च 25 देखि 27 सम्म चीनका विदेश मन्त्री वाङ यीले नेपालमा गरेको भ्रमणका क्रममा 9वटा विषयमा सम्झौता भएको जनाएको छ। भ्रमणका क्रममा दुई देशबीचको पारस्परिक हितलाई प्रवर्धन गर्ने विषयमा छलफल भएको छ। जनवादी गणतन्त्र चीनका स्टेट काउन्सिलर तथा परराष्ट्र मन्त्री महामहिम वाङ यीको 3 दिवसीय भ्रमण सम्पन्न भएको छ। यसबारेमा पनि यहाँहरूलाई हामीले विस्तृत रूपमा रियल टाइममा भिजिट हुनुहुँदा केही दिन अगाडि पनि हामीले हाम्रो प्रेस विज्ञप्ति मार्फत र भिजिट भएपछि रियल टाइममा प्रेस विज्ञप्ति मार्फत यहाँहरूलाई सूचना सम्प्रेषण गरेका छौँ, ट्विट गरेका छौँ, प्रेस विज्ञप्ति गरेका छौँ। अब तपाईँहरूले राम्रोसँग मिडियामा पनि कभरेज पनि गर्नुभएको छ, यसको लागि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यही अब 25 देखि 27 मार्चमा भ्रमण सम्पन्न भयो। उहाँले 20 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्नुभएको थियो। त्यस अवसरमा चाहिँ उहाँले आफ्ना समकक्षीसँग शिष्टाचार भेटवार्ता गर्नुभयो। लगत्तै त्यसपछि चाहिँ प्रतिनिधिमण्डल स्तरमा हाम्रो वार्ता भयो, महत्त्वपूर्ण वार्ता भयो। मतलब यो कोभिडको कारणले अलिकति यो इन पर्सन मिटिङहरू आवत जावत सीमित भएको, कम भएको, अलिकति रिक्तता भएको हामी सबैले महसुस गरेको थियौँ। नेपालले गणतन्त्र पलाउ र दक्षिण सुडानमा कूटनैतिक सम्बन्ध कायम गरेको प्रवक्ता लम्सालले जानकारी दिन्। यो सँगै नेपालको 175 देशसँग कूटनैतिक सम्बन्ध स्थापना भएको उनको भनाइ छ। यसका साथै नेपालको परराष्ट्र मन्त्रालय र दक्षिण अफ्रिकाको परराष्ट्र मन्त्रालय बीच द्विपक्षीय परामर्श संयन्त्रको स्थापना गर्ने सम्झौतामा दुई देशका परराष्ट्र सचिवको स्तरमा हस्ताक्षर भएको पनि उनले जानकारी दिन्। नेपाल र बंगलादेशका परराष्ट्र सचिव स्तरीय तेस्रो बैठक आगामी अप्रिल 11 देखि 13 सम्म पोखरामा हुने पनि उनले जानकारी दिन्। यसबीचमा परराष्ट्र मन्त्रालयले नेपालबाट बाहिर पुगेका पुरातात्विक महत्त्वका 79वटा सम्पदाहरू स्वदेश फर्काएको पनि जनाइएको छ। जसमध्ये तिब्बतबाट 28, कोलकाताबाट 13, बेलायतबाट 19, अमेरिकाबाट 17, अस्ट्रियाबाट 1 र जर्मनीबाट 1 थान सम्पदा नेपाल फिर्ता ल्याइएको परराष्ट्र मन्त्रालयकी प्रवक्ता लम्सालले बताइन्। स्थानीय आवश्यकता हेरेर चुनावी गठबन्धन गर्ने कांग्रेसको निर्णय। उपसभापति खड्काको संयोजकत्वमा निर्वाचन परिचालन समिति गठन। नेपाली कांग्रेसले आगामी चुनावमा स्थानीय आवश्यकता हेरेर तालमेल गर्न सक्ने नीतिगत निर्णय लिएको छ। कांग्रेस केन्द्रीय कार्यालयमा मंगलबार सम्पन्न केन्द्रीय समितिको बैठकले स्थानीय परिस्थिति र आवश्यकता अनुसार गठबन्धन दलसँग तालमेल गर्न सक्ने निर्णय गरेको हो। तालमेल बारे व्यवहारिक निर्णय गर्न केन्द्र, जिल्ला र स्थानीय तहमा संयन्त्र बन्ने भएको छ। आगामी चुनावमा कांग्रेस पहिलो पार्टी बन्ने निष्कर्ष कांग्रेसको छ। स्थानीय निर्वाचनमा बहुसंख्यक स्थानीय तहमा नेपाली कांग्रेस विजय हुने बलियो परिस्थिति र आधार बनेको अवस्थालाई अझ सबल र व्यापक बनाउन स्थानीय अवस्था र आवश्यकता अनुरूप गठबन्धनमा रहेका अन्य दलसँग
तालमेल गर्न सक्ने नीतिगत निर्णय यो बैठक गर्दछ। स्थानीय तहको उम्मेदवार चयन गर्न पार्टीको विधानमा उल्लेखित प्रावधान र प्रक्रिया अनुरूप कार्य अगाडि बढाइनेछ। यो विषयमा यहाँहरूले पार्टीमा विभाजन छ, दुई धार छ भनिराख्नु भएको थियो। अन्ततोगत्वा सर्वसम्मतिबाट यो स्थानीय आवश्यकता र अवस्था हेरेर गठबन्धन गर्ने नीतिगत निर्णय पार्टीले सर्वसम्मतबाट गरेको छ। त्यस्तै बैठकले पार्टी उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा स्थानीय तह निर्वाचन समिति गठन र पार्टी प्रवक्ता प्रकाश शरण महतको नेतृत्वमा प्रचार प्रसार समिति गठन गर्ने निर्णय गरेको छ। 2079 वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समिति गठन गर्ने निर्णय भयो। उक्त समितिको संयोजकमा पार्टी उपसभापति श्री पूर्णबहादुर खड्कालाई नियुक्ति गर्ने र बाँकी सदस्यहरू पार्टी सभापतिले आवश्यक परामर्श लिई पूर्णता दिने। नेपाली कांग्रेसले जारी केन्द्रीय समिति बैठकबाट संसदीय समिति गठन गर्ने भनिएको भए पनि गठन भएन। अब प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउबा भारत भ्रमणबाट फर्केपछि मात्र सो समिति गठन हुने भएको छ। हाम्रो छलफलको दुईटा अर्को एजेन्डा थियो, अनुशासन समिति र संसदीय समिति बनाउने। त्यो चाहिँ अहिले पार्टी सभापति सम्मान्य प्रधानमन्त्री अब 18 गते नै भारत भ्रमणमा जाने र अलिकति त्यसमा आवश्यक परामर्श चाहिएकोले त्यसपछि फर्केर आएपछिको समितिले त्यसलाई पूर्णता दिने। कांग्रेसले फागुन मसान्तमा म्याद सकिएर खारेज भएका भातृ संस्थाका कार्य समितिको म्याद थप गरेको छ। कांग्रेस केन्द्रीय समितिले आगामी वैशाख 25 गतेसम्म म्याद थप गर्ने निर्णय गरेको हो। नेविसंघ र तरुण दलका अध्यक्षहरूले भने नयाँ कार्य समिति बनाउनेछन्। सुकुम्बासीमाथि गठबन्धन सरकारले वनचरो चलाएको एमाले अध्यक्ष ओलीको आरोप। एमालेको सरकार आएपछि देशमा विकास हुने गरेको दाबी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले नेतृत्वको 3 वर्षे सरकारले अगाडि सारेका विकास पूर्वाधार पूर्ण बन्दै गएकाले विरोधीहरूलाई छटपटाहट भएको बताएका छन्। रूपन्देहीको तिलोत्तमामा बनेको 10 तले भ्यू टावरको उद्घाटन गर्दै ओलीले एमाले सरकारमा नभएको भए त्यस्ता काम कति वर्ष झुल्ने थिए सबैलाई थाहा भएको बताए। भूमिहीनलाई लाल पूर्जाको व्यवस्थाको अन्तिम तयारी भइरहेका बेला गठबन्धन सरकारले आयोग नै खारेज गरेर तयारी अवस्थामा बनाएको काम रोकेको उनको आरोप छ। मन्तव्यको अधिकांश समय स्वास्थ्य, शिक्षा, पर्यटन विकासका योजना तथा तिलोत्तमा नगरपालिकाले गरेका नमुना कामको प्रशंसामा खर्चिएका एमाले अध्यक्ष ओलीले विकासका योजनामा निरन्तर साथ दिनुपर्ने, मानवीय प्रयास मार्फत अगाडि बढाउनु पर्ने, आधुनिक प्रविधिमा कृषिलाई ध्यान दिएर उत्पादन बढ्ने गरी स्थानीय सरकारले योजना बनाउन आग्रह गरेका थिए। ओलीले रूपन्देहीको तिलोत्तमा नगरपालिका 2 स्थित शंकर नगर वन विहार तथा अनुसन्धान केन्द्र वन बाटिकामा निर्माण भएको बहुउद्देश्य टावरको उद्घाटन गरेका हुन्। 2072 सालको भूकम्पमा ढलेको काठमाडौँको धरहरा पछिको अग्लो र सुविधा सम्पन्न भनिएको टावरको भुइँ तला 3595 वर्ग फिट क्षेत्रफलमा रहेको छ। कुल 25,122 वर्ग फिट क्षेत्रफलमा रहेको टावरको पहिलोदेखि 6औं तलासम्म व्यावसायिक प्रयोजनमा प्रयोग हुनेछ भने बाँकी तलाबाट दृश्यावलोकन गर्न मिल्नेछ। तिलोत्तमा नगरपालिका 1 र शंकर नगर वन विहारको संयुक्त लगानीमा निर्माण भएको टावर आर्थिक वर्ष 2073-74 ठेका सम्झौता भएको थियो। 10 तले टावर 134 फिट उचाइको रहेको छ। सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित तेलप्रसाद श्रेष्ठको नाम अनुमोदन। अदालतमा जनताले ढुङ्गा हान्ने अवस्था आउन नदिने प्रतिबद्धता। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित तेलप्रसाद श्रेष्ठको नाम अनुमोदन गरेको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले न्याय परिषदबाट प्रस्तावित सर्वोच्च अदालतका न्यायाधीश श्रेष्ठको नाम सर्वसम्मतले अनुमोदन गरेको हो। योग्य, क्षमतावान र अनुभवी रहेको कुरा सुनवाईको क्रममा पुष्टि भएपछि उनलाई सर्वोच्च अदालतको न्यायाधीश पदका लागि गरिएको सिफारिस सर्वसम्मतले अनुमोदन गरिएको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिए। परिषद पत्र संख्या 7879 जन्म 185 मिति 78/11/27 को पत्रानुसार सर्वोच्च अदालत को न्यायाधीश पदमा श्री तेलप्रसाद श्रेष्ठ को नाम प्रस्ताव गरी नेपाल को संविधान को धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाई को लागि प्राप्त हुन आएकोमा
संघीय संसद को संयुक्त बैठक र संयुक्त समिति कार्य संचालन नियमावली 2075 को नियम 25 र 26 तथा संसदीय सुनवाई समिति को कार्यविधि 2075 बमोजिम प्रस्तावित व्यक्ति को सुनवाई गर्दा योग्यता, क्षमता र अनुभवको आधारमा उक्त पदको लागि योग्य देख्नु भएको हुँदा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य संचालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिको लागि प्रस्तावित श्री दिल प्रसाद श्रेष्ठको नाम सर्वसम्मतिले अनुमोदन गरियो। बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै श्रेष्ठले सर्वोच्च अदालतमा जनताले ढुङ्गा हान्ने अवस्था आउन नदिने गरी आफूले काम गर्ने बताए। उनले न्याय सेवालाई छिटो, छरितो र पारदर्शी बनाउन आफू केन्द्रित हुने पनि बताए। हामी त साँच्चीकै गलत मलाई कहिलेकाहीँ लाग्छ धर्म सरचारमा आजसम्म जनताले छिटो छरितोलाई प्राथमिकता मैले ट्रान्सपेरेन्सी इन्टरनेसनल 2002 को रिपोर्टमा मैले एउटा हेरेको थिएँ ब्राजिलको बडो मार्मिक रूपमा प्रस्तुत गरिएको रहेछ। श्रेष्ठलाई गत फागुन 27 गते बसेको न्याय परिषद बैठकले सर्वोच्च अदालतको न्यायाधीशका लागि सिफारिस गरेको थियो। आन्तरिक विवाद बढेपछि विवेकशील साझा पार्टी कार्यालय अनिश्चितकाललाई बन्द, अध्यक्ष मिश्र विरुद्ध पार्टी कार्यालयमै नाराबाजी। आन्तरिक विवाद बढ्दै गएपछि विवेकशील साझा पार्टीको बखुन्डोल स्थित पार्टी कार्यालय अनिश्चितकालका लागि बन्द गरिएको छ। निर्देश सेजुवाल नेतृत्वको असन्तुष्ट समूहले मंगलबार पार्टी कार्यालयमा पत्रकार सम्मेलन गर्न खोजेपछि संस्थापन पक्षले अवरोध गर्न खोज्दा तनाव बढेको हो। त्यसपछि संस्थापन पक्षले अर्को निर्णय नहुँदासम्म कर्मचारी बाहेकलाई कार्यालय प्रवेशमा रोक लगाएको हो। पत्रकार सम्मेलन गर्न पुगेको समूहले आफूलाई रोकिएको भन्दै नाराबाजी समेत गरेका थिए। विरोधी पक्षले यसअघि सोमबार नै आफ्नो बैठक राखेर अध्यक्ष मिश्रलाई किन कारबाही नगर्ने भन्दै प्रष्टीकरण सोधेको अवस्थामा मंगलबार पार्टी कार्यालयमा तनाव भएको हो। 3 दिन समय दिएर सोधिएको प्रष्टीकरण बारे सार्वजनिक जानकारी दिन त्यस समूहले मंगलबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन राखेको थियो। तर उनीहरूलाई रोक्ने गरी मिश्र पक्षले यसअघि नै तयारी गरेको थियो। कर्मचारी मात्रैलाई पस्न दिने गरी मिश्र पक्षले सूचना नै निकालेर कार्यालय बन्द गरेको थियो। पत्रकारहरूलाई पनि कार्यालयमा पस्न कडाई गरिएको छ। उक्त सूचनामा अनाधिकृत व्यक्तिहरू पार्टी कार्यालयमा छिरेर गतिविधि गर्न खोजेपछि रोक्न सूचना निकालिएको भनिएको छ। मिश्र पक्षले अर्को सूचना जारी नहुन्जेल कार्यालय नखोलिने पनि जनाएको छ। मिश्र पक्षले कार्यालय बन्द गरेर पस्न नदिएपछि असन्तुष्ट पक्ष आन्दोलित भएको हो। विवेकशील साझामा एउटा समूहले अर्को समूहलाई कारबाही गर्दै आएको छ। यो पार्टीको विवाद निर्वाचन आयोगसम्म पुगेको छ। लगातार घाटा भएपछि ऐल निगम हात उठाउने अवस्थामा जोरबिजोर लगाएर आइतबार सार्वजनिक बिदा दिन सरकारसँग माग। नेपाल ऐल निगमले आइतबार पनि सार्वजनिक बिदाको घोषणा गर्न माग गरेको छ। निगमले सरकारलाई पत्र लेख्दै सार्वजनिक तथा सरकारी सवारी साधनको प्रयोग घटाएर इन्धनको खपत कम गर्ने गरी थप 1 दिन बिदा दिनुपर्ने अनुरोध गरेको हो। इन्धन मूल्य वृद्धिको मारबाट निगमलाई जोगाउन यस्तो उपायमा काम गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्राचार गरिएको निगमले जनाएको हो। अत्यावश्यक क्षेत्र बाहेक सरकारी र निजी सवारी साधनमा जोर बिजोर लागू गर्न तथा आइतबार पनि सार्वजनिक बिदा दिन आग्रह गरिएको निगमले जनाएको छ। अहिले जति चाहिँ हामीलाई जति चाहिँ प्रति युनिट घाटा छ, जति पेट्रोल डिजल एलपीजीमा तिनीहरूलाई पूर्ण रूपले मूल्य समायोजन गर्ने भन्ने विकल्प पनि छ हैन। त्यसपछि अनि अब त्यस्तो गर्न नसक्ने हो भने अब यसको खपतै घटाउनु पर्ने हुन्छ। घाटा घटाउनलाई चाहिँ खपतै घटाउनु पर्ने हुन्छ। खपत घटाउनलाई सार्वजनिक बिदा हप्तामा 1 दिन दिनको ठाउँमा 2 दिन दिन सकिन्छ। जोर बिजोर प्रणालीमा गयौँ भने अहिले जति खपत छ त्यो आधा खपत घट्न सक्छ हैन। उद्योगहरूले चाहिँ जुन एलपीजी अब होटल आयोजना यिनीहरूले चाहिँ जुन होटलहरूले जुन चाहिँ एलपीजी प्रयोग गरिरहेछन् उनीहरूलाई एलपीजीको सट्टा विद्युत प्रयोग गर्न लगाउँदाखेरि पनि हाम्रो चाहिँ खपत घट्ने भयो हैन। र यस्तै किसिमका सुझावहरू हामीले अब अथवा सार्वजनिक सवारी साधनमा चाहिँ चलाउँदाखेरि ठुलो सार्वजनिक सवारी साधनबाट चाहिँ ओहोर दोहोर गराउने हो र व्यक्तिगत सवारी साधनलाई केही समयलाई बन्द गर्ने रोका राख्ने हो भने पनि त्यसले पनि खपत घटाउने भयो। मान्छेको मोबिलिटीको लागि त फुल प्यासेन्जर लोड गरेर एक ठाउँबाट अन्ततिर जाँदाखेरि पनि त मान्छेको मोबिलिटी त भयो नि त।
त्यस्ता कुराहरू पनि हामीले चाहिँ एउटा सुझाएका छौँ। मन्त्रालयलाई 10 बुँदामा लिखित माग बुझाउँदै निगमले लेखेको पत्रमा पेट्रोलियममा भन्सार शुल्क, मूल्य अभिवृद्धि कर र पूर्वाधार विकास शुल्क घटाउन माग गरिएको हो। पेट्रोलियममा प्रति लिटरमा 15 रुपियाँ मूल्य कर घटाउन र ग्यासमा 200 रुपियाँ कम गर्न निगमले सरकारसँग माग गरेको छ। त्यस्तै इन्धन खरिदको भुक्तानी गर्न निगमलाई आवश्यक पर्ने रकम जोहो गर्ने व्यवस्था गर्न, बढेर आएकै मूल्य बराबरमा मूल्य बढाउन पाउनु पर्ने तथा सबै प्रकारका सवारी साधनलाई पूर्ण क्षमतामा सञ्चालन गर्न दिने व्यवस्था गर्न पनि माग गरिएको छ। सरकारले नेपाल र जनवादी गणतन्त्र चीनबीच शून्य भन्सार तथा कोटा रहित ड्युटी फ्री सुविधा सम्बन्धी LOI स्वीकृत गरेको छ। चैत 14 गते सोमबार बसेको मन्त्री परिषदको बैठकले नेपाल र जनवादी गणतन्त्र चीनबीच शून्य भन्सार तथा कोटा रहित ड्युटी फ्री सुविधा सम्बन्धी LOI स्वीकृत गर्ने निर्णय गरेको हो। मन्त्री परिषदका निर्णय सुनाउँदै संचार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले चीनले प्रस्ताव गरेको आर्थिक तथा प्राविधिक सहायता सम्झौता अन्तर्गत प्राप्त हुने अनुदान सहायता र सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्रविधि सहायता स्वीकार गर्ने निर्णय गरेको बताए। प्रवक्ता कार्कीका अनुसार सरकारले चीन सरकारसँग भएको इम्प्लिमेन्टेसन एग्रिमेन्ट अफ चाइना एन्ड अन आयल एन्ड ग्यास रिसोर्सेस सर्वे प्रोजेक्ट नेपाल सम्झौताको 2 वर्ष समय अवधि थप गर्ने र नेपाल चीन सरकार बीचको ग्रेड आबद्धताको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौता स्वीकृत गरेको छ। जनवादी गणतन्त्र चीन सरकारले प्रस्ताव गरेको आर्थिक तथा प्राविधिक सहायता सम्झौता अन्तर्गत प्राप्त हुने अनुदान सहायता र सीमा वारपार रेलमार्ग सम्भाव्यता अध्ययन सम्बन्धी प्रविधि सहायता स्वीकार गर्ने, चीन सरकारसँग भएको इम्प्लिमेन्टेसन एग्रिमेन्ट अफ चाइना एड अन आयल एन्ड ग्यास रिसोर्सेस सर्वे प्रोजेक्ट इन नेपाल सम्झौताको 2 वर्ष समयावधि थप गर्ने, नेपाल र जनवादी गणतन्त्र चीन बीच शून्य भन्सार तथा कोटा रहित ड्युटी फ्री सुविधा सम्बन्धी LOI स्वीकृत गर्ने, नेपाल र जनवादी गणतन्त्र चीन बीच ग्रिड आबद्धताको सम्भाव्यता अध्ययन सम्बन्धी सम्झौता स्वीकृत गर्ने। त्यस्तै सरकारले कतारमा मार्च 26 र 27 मा सम्पन्न हुने दोहा फोरमको 20औं संस्करणको सम्मेलनमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेल नेतृत्वको टोलीको भ्रमणमा समर्थन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव तोयम रायको आगामी चैत 18 देखि 27 गतेसम्मको भारत भ्रमण स्वीकृत गर्ने भएको छ। प्रवक्ता कार्कीले सरकारले नेपाल राजस्व परामर्श विकास समितिको सदस्यमा लेखनाथ शर्मा पङ्गेनी र डाक्टर जीवन अंगाईलाई नियुक्त गर्ने निर्णय पनि गरेको बताए। त्यस्तै सरकारले दुग्ध विकास संस्थानको महाप्रबन्धकमा सञ्जीव झालाई नियुक्त गर्ने निर्णय गरेको छ। प्रवक्ता कार्कीले मन्त्री परिषदले जापानका लागि नेपालका पूर्व राजदूत केदार भक्त माथेमालाई जापान सरकारबाट प्रदान गरिने द अर्डर अफ जापान, द अर्डर अफ राइजिङ सन गोल्ड एन्ड सिल्भर स्टार सम्मान ग्रहण गर्न स्वीकृत दिने राष्ट्रिय भूमि आयोगको सदस्यमा भैरव रेग्मी र नापी विभाग उपमहानिर्देशकमा करुणा केसीलाई तोकेको पनि बताए। दोहामा 2022 मार्च 26-27 मा सम्पन्न हुने दोहा फोरमको 20औं संस्करणको सम्मेलनमा सहभागी हुन राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलको नेतृत्वको टोलीको भ्रमणमा समर्थन गर्ने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सचिव श्री तोयम रायको मिति 2078-12-18 देखि 2078-12-27 सम्मको भारत भ्रमण स्वीकृत गर्ने। त्यस्तै सरकारले चितवन इन्जिनियरिङ क्याम्पस रामपुर चितवनलाई ब्याचलर अफ आर्किटेक्चरमा विद्यार्थी संख्या 24 जना सहितको नयाँ कार्यक्रम अध्ययन अध्यापन गराउन अस्थायी मान्यता प्रदान गर्ने, तिलौरा कोट कपिलवस्तु क्षेत्रलाई संरक्षित स्मारक क्षेत्र घोषणा गर्ने, लोकसेवा आयोग तथा न्याय सेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीका पदहरूमा नियुक्त तथा पद स्थापना गर्ने निर्णय गरेको छ। चितवन इन्जिनियरिङ क्याम्पस रामपुर चितवनलाई ब्याचलर अफ आर्किटेक्चरमा विद्यार्थी संख्या 24 जना सहितको नयाँ कार्यक्रम अध्ययन अध्यापन गराउन अस्थायी मान्यता प्रदान गर्ने, तिलौरा कोट
कपिलवस्तु क्षेत्रलाई संरक्षित स्मारक क्षेत्र घोषणा गर्ने, लोकसेवा आयोग तथा न्याय सेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीका पदहरूमा नियुक्त तथा पदस्थापना गर्ने, नेपाल दूरसञ्चार प्राधिकरणको सदस्य नियुक्तिको लागि सिफारिस गर्न, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने। त्यस्तै सरकारले नेपाल दूरसञ्चार प्राधिकरणको सदस्य नियुक्तिका लागि सिफारिस गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवको संयोजकत्वमा सिफारिस समिति गठन गर्ने पनि निर्णय गरेको छ। गण्डकी प्रदेशका कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्री बिन्दु कुमार थापाले प्रदेश सरकारबाट प्राप्त गर्ने सबै तलब भत्ता सामाजिक कार्यमा खर्च गरेका छन्। मन्त्री थापाले विकास निर्माण र सामाजिक कार्यमा 14,86,907 रुपियाँ खर्च गरेका हुन्। 2077 साल माघ महिनादेखि 2078 साल फागुन मसान्तसम्म बैंक खातामा 13,66,360 जम्मा भएको मङ्गलबार प्रेस युनियन कास्कीले आयोजना गरेको पत्रकार सम्मेलन मार्फत उनले जानकारी दिए। मन्त्री थापाले तलब भत्ता र सेवा सुविधाको रकममा व्यक्तिगत रकम थप गरी खर्च गरेका हुन्। खर्च सार्वजनिक गर्दै मन्त्री थापाले राजनीति आफ्ना लागि सेवा भएको र यसलाई पेसाका रूपमा नलिएको बताए। राजनीति मेरा लागि सेवा हो, पेसाका रूपमा कदापि लिएको छैन। मेरो व्यापार व्यवसाय र अन्य आर्थिक स्रोतले मेरो जीविकोपार्जनलाई समस्या छैन। तसर्थ राजनीतिमा लागेर आर्थिक उपार्जन गर्ने भन्दा पनि निस्वार्थ रूपमा जनताको सेवा गर्नु मेरो मूल ध्येय हो र निर्वाचित भएदेखि नै त्यसैमा प्रतिबद्ध छु। निर्वाचित हुनु अघि नै मैले राज्यबाट पाउने सेवा सुविधा सामाजिक सेवामा खर्च गर्ने प्रण गरेको यहाँहरूलाई अवगत नै छ। जनप्रतिनिधि भनेको निस्वार्थ रूपमा जनताको सेवा गर्न निर्वाचित भएको व्यक्ति हो। यही मान्यताका साथ हिजो प्रदेश सांसद हुँदा होस् या अहिले मन्त्रीका रूपमा सेवा गरिरहँदा होस्, मैले प्राप्त गर्ने सबै आर्थिक सुविधा विकास निर्माण र सामाजिक कार्यमा लगाएको र प्रदेश सरकारबाट प्राप्त निवासको सुविधा पनि नलिएको बेहोरा पत्रकार साथीहरू मार्फत मेरा मतदाता र आम जनताहरूलाई जानकारी गराउँदछु। मन्त्री थापाले आफू प्रदेश सांसद हुँदा होस् या अहिले मन्त्रीका रूपमा सेवा गरिरहँदा होस् प्रदेश सरकारबाट प्राप्त गर्ने सबै आर्थिक सुविधा विकास निर्माण र सामाजिक कार्यमा लगाएको र प्रदेश सरकारबाट प्राप्त निवासको सुविधा समेत नलिएको बताए। उनले गण्डकी सरकार प्रदेशको समृद्धि र विकासका लागि आफू प्रतिबद्ध रहेको समेत बताए। विक्रम सम्वत 2056 सालमा असुरक्षाको कारण देखाउँदै बन्द गरिएको कञ्चनपुरको महेन्द्रनगर स्थित मजगाउँ विमानस्थल झन्नै 2 दशकपछि निर्माण कार्य सुरु भएको छ। विमानस्थल निर्माणका लागि ठेक्का प्रक्रिया मार्फत विमानस्थलको धावन मार्ग निर्माण कार्य अगाडि बढेको महेन्द्रनगर विमानस्थल आयोजनाका सहायक प्रमुख प्रकाश श्रेष्ठले जानकारी दिए। उनले विमानस्थल निर्माण कार्य सुरु भएको 2 हप्ता भएको बताए। श्रेष्ठले विमानस्थल निर्माणको ठेक्का कान्छाराम कन्स्ट्रक्सन कम्पनी र जीएसजेबीले 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने सम्झौता अनुसार काम सुरु भएको जानकारी दिए। विमानस्थलको निर्माणको लागि 45,66,24,000 रुपियाँमा ठेक्का सम्झौता भएको उनले बताए। यो आयोजना चाहिँ अहिले लगभग 15-20 दिन भयो काम सुरु गर्न थालेको। यो आयोजनाको ठेक्का चाहिँ कान्छाराम उमायन कम्पनी र केएस जेबीले चाहिँ पाएको छ। यसको अनुमानित कन्ट्र्याक्ट एमाउन्ट चाहिँ 45,66,24,000 समथिङ छ है। अब अहिले हामीले समयावधि चाहिँ 3 वर्ष राखेर हामीले काम सुरु गरेका छौँ। अब यो सबै जग्गाको कुराहरू चाहिँ समयमै सर्ट आउट भयो भने चाहिँ त्यो अवधिमा 3 वर्ष नभइकन हामीले 1.5देखि 2 वर्षसम्म पनि काम सक्छौँ भन्ने चाहिँ हामीले लागेको छ। अब त्यो चाहिँ नेपाल सरकारले कति छिटो चाहिँ हामीलाई चाहिँ त्यो एरिया चाहिँ उपलब्ध भएर खाली गराउन सक्यो भने हामीले चाहिँ त्यो काम समयमै तोकेको समयभन्दा अगाडि नै हामीले। त्यस्तै मजगाउँ विमानस्थल पुनर्सञ्चालन समिति संयोजक रमेश चन्दले विमानस्थल निर्माण सम्पन्न भएर सुदूरपश्चिममा पर्ने कञ्चनपुर जिल्लाको पर्यटक विकासको ढोका खोल्ने बताए। उनले कञ्चनपुर जिल्ला सुदूरपश्चिमका 9 जिल्ला मध्ये सबैभन्दा बढी पर्यटकीय सम्भावना रहेकाले विमानस्थल बन्न आवश्यक रहेको बताए। पर्यटनको हिसाबले भन्ने हो भनेपछि धेरै ठाउँहरू छन् अन्य जिल्लाहरूको दाँजोमा पर्यटकीय स्थलहरू छन्। जस्तो अब यहाँ
राष्ट्रिय निकुञ्ज शुक्लामाटा राष्ट्रिय निकुञ्ज पनि नजिक छ। यत्रो संसारमै सबभन्दा ठुलो बाह्रसिङ्गाको हड भएको यो बथान भएको अन्त कतै छैन। यत्रो खाली फाटा भएको ठाउँ त छैन। यति राम्रो व्यवस्थापन भएको यो ठाउँ पर्यटनको लागि सबभन्दा उपयुक्त हो। दोस्रो कुरा अब कनेक्टिभिटीको कसले एउटा सेन्सर जस्तो गऱ्यो कति जाँदो रहेछन् त धनगढी यहाँबाट मान्छे भन्दाखेरि टोटल मान्छे 5-6वटा फ्लाइट धनगढीबाट जाने यो फ्लाइटहरूमा करिब 46देखि 48% मान्छेहरू यतैबाट टिकट बुक गरेर जाँदा रहेछ। त्यस्तै भीमदत्त नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष सुरेन्द्र विष्टले विमानस्थल निर्माणका लागि यस क्षेत्रका स्थानीय तहका जनप्रतिनिधिहरूले चुनावी घोषणा पत्रमा नै राखेकाले सबैको सहमतिमा निर्माण कार्य सुरु भएको बताए। उनले विमानस्थल निर्माण भएर पर्यटकीय विकास तथा त्यहाँका जनताले रोजगारी पाउने बताए। विष्टले विमानस्थल निर्माण सम्पन्न भएर सञ्चालनपछि काठमाडौँको पहिलो उडानमा ज्येष्ठ नागरिकलाई निशुल्क पशुपति घुमाउन लग्ने योजना रहेको सुनाए। जनताहरूलाई चाहिँ मैले त एउटा उपलब्धि गरेको थिएँ। ज्येष्ठ नागरिकहरूलाई फर्स्ट प्लेनमा ज्येष्ठ नागरिकलाई हाम्रो चाहिँ पशुपतिमा गएर दर्शन गराएर अनि ल्याउने भन्ने त्यो बाचा पनि गरिरहेको छु। म के अरे हाम्रो ज्येष्ठ नागरिकहरूलाई वडा नम्बर 16 को ज्येष्ठ नागरिकहरूलाई मैले चाहिँ त्यो गरिरहेको छु अनि एकदम राम्रो हुन्छ र एकदम राम्रो चल्ने हो। यो एयरपोर्ट चलाउनलाई चाहिँ हामीहरूले आउने बित्तिकै जनप्रतिनिधि आउने बित्तिकै हामीले भनेका छौँ एयरपोर्ट चलाउँछौँ भन्ने घोषणा पत्रमै राखेका थियौँ र अहिले एयरपोर्ट सञ्चालनमा आउने भयो, काम चलिरहेछ र अनि अबको दिनमा के गर्नु पर्यो भने के अरे केन्द्रले बजेट चाहिँ हालिदिने र बजेट सम्पूर्ण बजेट हालिदियो भने अनि हाम्रो चाहिँ एकदम चल्छ। अनि हाम्रो पर्यटक क्षेत्र पनि हो यो 22 वर्षसम्म बन्द भयो एयरपोर्ट भए हुनाले यसलाई चाहिँ हामीले आएर सञ्चालनमा ल्याइसकेपछि जनतालाई पनि सहज हुने। अहिले विमानस्थलको धावन मार्गको रोलिङ र फिलिङको काम सुरु भएको छ। विभिन्न चरणमा निर्माण गरिन लागेको विमानस्थलको पहिलो चरणमा 1525 मिटर क्षेत्रमा धावन मार्ग निर्माण गरिने भएको छ। विमानस्थल निर्माण कार्य सुरु भएसँगै स्थानीयवासीहरू विमानस्थलमा सञ्चालन हुने आशाले हर्षित भएका छन्। महेन्द्रनगर सदरमुकाम क्षेत्रबाट त्यहाँका स्थानीय नागरिकले राजधानी काठमाडौँ जान कैलाली स्थित धनगढी विमानस्थल जानुपर्ने बाध्यता रहेको छ। विमानस्थल लगानीका लागि 3 तहका सरकारको लगानीमा निर्माण हुन लागेको छ, जसमा 50% नागरिक उड्डयन प्राधिकरण, 25% सुदूरपश्चिम प्रदेश, 15% भीमदत्त नगरपालिका र 10% दोधारा चाँदनी नगरपालिकाको लगानी छ। विमानस्थल सञ्चालनका लागि पुनर्निर्माणमा लगानी सहकार्य गरेका स्थानीय तहले सञ्चालन गर्नमा पनि सहकार्य गर्ने जनाएका छन्। र त्रिदेशीय अन्तर्राष्ट्रिय 2020 श्रृङ्खलामा पपुवा न्युगिनीको लगातार दोस्रो हार, मलेसिया 8 रनले विजयी। त्रिदेशीय T20 श्रृङ्खलामा मलेसियाले पपुवा न्युगिनी PNGलाई 8 रनले हराएको छ। मलेसियाले दिएको 181 रनको लक्ष्य पछाएको PNG 19 ओभर 3 बलमा 172 रनमा अल आउट भएको हो। PNGका लागि टोनी उराले 56 र नोर्बन भानुअलले 45 रन बनाए पनि अन्य खेलाडीले राम्रो रन बनाउन सकेनन्। बलिङतर्फ मलेसियाका सर्बिन मुनी एन्डीले 4 विकेट लिए। त्यस्तै मोहम्मद वकिफ र पवनदीप सिंहले 3-3 विकेट लिए। यसअघि कीर्तिपुर त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 20 ओभरमा 3 विकेट गुमाएर 180 रन जोडेको थियो। मलेसियाका लागि वीरनदीप सिंहले नट आउट 59, अहमद फैजले 56 र सैयद अजिजले 47 रन बनाए। बलिङतर्फ PNGका नोर्मन भानुअलले 2 विकेट लिए। त्रिदेशीय T20 श्रृङ्खलामा नेपालले दोस्रो खेलमा बुधबार मलेसियासँग र तेस्रो खेल पर्सि बिहिबार PNGसँग खेल्नेछ।